संसार भन्दासम्म मान्छेले गुहार मागेको छ, ग्लोन बचाऊ बचाऊ भनेको छ, मान्छे बचेको छैन, मान्छे हेर्दा हेर्दै मान्छे फसेर फसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने मानिसहरू खाली खुट्टा हिँडेर दौडिरहेका छन्। हवाई भाडाको कुरादेखि लिएर सबै कुराको आएको छ, कहीँ कतै पनि तपाईँहरूले चाहिँ पहल गर्न सक्नु भएको छैन। कुन कुन स्रोत साधन भएन त? निबन्ध न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? अखेर कहाँ हुनुपर्थ्यो? कुन बेलामा हुनुपर्थ्यो? स्रोत साधनको अभाव हो कि भएका स्रोत साधनको तपाईँहरूले सही परिचालन गर्न नसक्नु भएको हो? पुरा स्वाद र म धन्यवाद दिन चाहन्छु मान्यज्यूलाई, अलिकति भोइस तपाईँले रेज गर्नुभयो। सत्ता पक्ष भएर पनि विषय केन्द्रितमा यति चर्को र यति खबरदारी गर्न सक्ने साहस रहेछ, म तपाईँलाई धन्यवाद दिएर आफ्नो कुरा सुरु गर्न चाहन्छु। आजको बैठक यो ढङ्गले चल्ने बैठक नै होइन। आजको बैठक अलिक बढी सिरियस थियो। आज सरकारलाई सरकारको समाचार सुन्ने बैठक थिएन। गृहमन्त्रीज्यूले समाचार सुनाउनु भयो। गृहमन्त्रीजीले यो सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकार यतिबाट सुरु गर्ने हो कि भएको स्रोत साधन गरेका हौ तर गर्दा गर्दै पनि नसकेको हो, यसमा स्वीकारोक्ति छ कि छैन त्यो कुरा महत्त्वपूर्ण हो। गृहमन्त्रीज्यू पहिला हामीले भएका स्रोत साधन यति नै हो भन्ने एउटा तपाईँको अभिव्यक्ति आएको थियो, साधनको अभाव पनि भन्ने अभिव्यक्ति आएको थियो। स्रोत साधनको अभाव हो कि भएका स्रोत साधनको तपाईँहरूले सही परिचालन गर्न नसक्नु भएको हो? मलाई लाग्छ त्यस्तो होइन। यस्तो अवस्थामा ब्याट्री सिद्धि जस्तो नगर्नु मान्नेछु। तपाईँहरू कुन कुन अवस्थामा कति चर्को हुनुहुन्छ भनेर कुरा हामी सुनेका छौँ। नागरिकको ज्यान गएको कुरा छ, कालोबजारी बढेको कुरा छ, भुकुट मचिएको कुरा छ। यस्तो बेलामा हामीले गर्ने छलफल भनेको अलिकति संवेदनशील विषयमा अलिकति सरकारलाई दबाब दिने किसिमको हुनुपर्छ। त्यस कारणले यो मलमपट्टि लगाउने एकदम सामान्य केही पनि नभए जस्तो बैठक होइन। म पहिलो कुरा स्पष्ट गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँहरूले भिजिबिलिटीको कुरा गर्नुभयो, म यहाँ सोध्न चाहन्छु, काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँहरूको जानकारी छ? रक्षा मन्त्रीले जानकारी छ कि गृहमन्त्रीले जानकारी छ कति थियो भिजिबिलिटी? भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले त्यो तपाईँलाई लागेर चित्तमा लागेर भन्नुभएको कि तपाईँहरूसँग डेटा छैन होला? म तपाईँलाई बताउँछु, त्यो दिनको भिजिबिलिटी तपाईँलाई बताउँछु म। सिभिल एभिएसन अथोरिटीले चाहिँ यो उसको चाहिँ यो यसको चाहिँ अथोरिटीले भनेअनुसार चाहिँ हेलिकप्टर उडानका लागि न्यूनतम 1000 मिटर चाहिँ भिजिबिलिटी आवश्यक पर्ने भनेको छ। एआइबीले भन्ने डकुमेन्टमा पब्लिस गरेको छ, यो पब्लिसै मलाई प्राप्त छ। र त्यतिखेरको चाहिँ हेर्दाखेरि तपाईँको 1100 भन्दा बढी चाहिँ भिजिबिलिटी, 1100 मिटरभन्दा बढीको भिजिबिलिटी त्यहाँनिर छ। यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। र 9 बजेको भिजिबिलिटी 2000 मिटर र त्यसपछि 9:50 भिजिबिलिटी 3000 मिटर पनि आएको हो कि भन्ने कुराको पनि अरूहरूले पठाइरहेका छन्, त्यसको तपाईँहरूले चेक गर्नुपर्छ। तर मिनिमम पनि त्यो त्यतिखेर भिजिबिलिटीको इस्यु होइन भन्ने कुरा स्पष्ट रूपमा आएको छ, म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। त्यस कारणले जनतालाई जे पनि भनिदिनुपर्छ भन्ने कुरा यस्तो असंवेदनशील कुरा गर्ने हो र 4-4 घन्टासम्म मान्छेले गुहार मागेको छ, ग्लाउन बचाऊ बचाऊ भनेको छ, मान्छे बचेको छैन, मान्छे हेर्दा हेर्दै मान्छे फसेर फसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने, रेस्क्यू गर्दाखेरि यहाँहरूले बुझ्नु होला, म त्यो एरोनोटिकल सेक्टरको मान्छे केही पनि होइन, यसै केही इन्फर्मेसन लिने क्रममा पाउँदाखेरि त्यस्तो किसिमको अवस्था नै होइन। जब रेस्क्यूको कुरा आउँछ त्यतिखेर त भिजिबिलिटीको पनि त्यति धेरै कुराहरू हुँदैनन् भनेपछि कसरी भिजिबिलिटीको कुरा आयो, कहाँबाट आएको जानकारी हो यो? यसको स्पष्टताको आवश्यकता पर्छ। र अर्को कुरा, प्रधानमन्त्रीज्यूलाई सूचनै दिएर भन्नुभयो होला, उहाँले थाहा पाउनु भएको कुरा होइन, पहिरोको जानकारी कसरी हुन्छ भन्ने कुरा। जब मौसमको फोरकास्ट हुन्छ, मौसमको फोरकास्ट भइसकेपछि त्यसले पार्ने खोलाहरूमा के असर पार्छ, बाढीले कहाँ असर पार्छ, पहिरो कसरी जान्छ, डाटा छैन, यहाँ पठाइदिएको छैन र यो सूचना भनेको छैन र कुन कुन जिल्ला एफेक्टेड छन् भनेर पठाएको छैन र कहाँ कहाँ रेड अलर्ट छ, कुन कुन ठाउँमा बाढीको जोखिम छ दिँदैन र हरेक जिल्लामा कहाँ कहाँ भनेर रहेको छ। त्यस कारणले यस्तो कुराहरू गर्नु हुँदैन, स्वीकारोक्ति गर्नुपर्छ। हामीले गर्न सकेनौँ, हामीले तयारी गर्न सकेनौँ भन्दाखेरि कहिले कहाँ हुन्छ, मानिसहरू खाली खुट्टा हिँडेर दौडिरहेका छन्। हवाई भाडाको कुरादेखि लिएर सबै कुराको आएको छ, कहीँ कतै पनि तपाईँहरूले चाहिँ पहल गर्न सक्नु भएको छैन। कुन कुन स्रोत साधन भएन त? प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कार्यालयले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको, मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने, तर ध्यान आकर्षण त हुनु पऱ्यो नि। देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरआ आरआरएमएको चिफ, निबन्ध न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? अखेर कहाँ हुनुपर्थ्यो? कुन बेलामा हुनुपर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजी कतिसम्म मैले फोन गरेँ म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 11:49 को बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। त्यो बेलामा आपत परेको दिनमा को को कुन कुन कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो? त्यस पछाडि भएर आपत परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नुभयो, के भयो त्यसले? त्योभन्दा अगाडि जानकारी हुँदा हुँदै तपाईँहरूले त्यो जानकारी त्यस्तो बैठक बस्नुभयो? कुलेखानी जलविद्युत केन्द्रको बाँधको बारेमा जानकारी आएको छ, सबै बताएको छ, कुन कुन ठाउँमा भनेर भनेको छ, सबै चिज भएको छ, जानकारी छैन भनेर त्यसरी उम्किन पाइन्छ? त्यस्तो भएन। इमर्जेन्सीका बेलामा हो
बुटन याद गर्नुपर्ने हुन्छ, भिभीआईडी को सवारी में सुरक्षा का हवाई सुरक्षा भी याद गर्नुपर्ने हुन्छ। एकातिर सुरक्षा संवेदन यो चाहिँ आपतकाल परेको छ, संवेदनशीलता छ भनेर तपाईहरु चाहिँ स्वीकार पनि गर्नुहुन्छ। अन्तर्राष्ट्रिय सुख भन्यो नि त हामीले, मतलब केही आपत परेको भन्ने थाहा रहेछ नि त। जब आपत परेर बाटो सबै बन्द छन्, लाइफ लाइन मान्छेको बन्द भएको छ, जाने ठाउँमा मान्छे जान पाएका छैनन्, एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभीआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ। हिजो कति बजीसम्म फ्लाइट उड्यो? यति कुरालाई हामीले आपत परेका बेलामा गर्नु पर्दैन? यो कुरा आखिर प्रतिपक्षले बोल्ने कुरा हो कि सत्तापक्षले बोल्नु परेको? र उसलाई दार्जिलिङ हेर्न सिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ। मैले भएको जानकारी गराएको छु, गरेको होइन। अहिले अरूको बारेमा होइन, भाइ होइन, मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले। मलाई के बोल्नुपर्छ भन्ने कुरा नसुन्नुहोस्, हस्, धन्यवाद। मैले सम्मानपूर्वक भनेको, मलाई त्यो पनि सहायतामा आएको, धन्यवाद धन्यवाद। म आफ्नो कुरा भन्छु, मैले सम्मानपूर्वक भनेको खैर। त्यस कारणले जुन ढङ्गले चाहिँ सरकारले तयारी गर्नुपर्थ्यो, त्यो ढङ्गको तयारी त सरकारले गर्दै गरेन। सरकार त के तयारीमा थियो मलाई थाहा छ नि। त्यस कारणले आगामी दिनमा यस्ता कुराहरू नहुन्, मैले किन पनि तपाईँलाई भनेको भने तपाईँले त यसो मैले नै अब मेरै तयारी पुगेन कि भन्ने जस्तो गर्नुभएर अनि मैले अलिकति त्यसमा रेस्पोन्स पनि गरिदिनु पर्ने भयो नि मैले, किनभने त्यो समयमा के भएको थियो म छोटो कुरा भनेर सकिहाल्छु, सभापति छु। जो मैले आम नागरिकको आक्रोशको प्रतिलाई मैले यो प्रतिबिम्बित गरेको मात्र हुँ, त्यसको प्रतिनिधित्व गरेको मात्र हुँ, मेरो केही भएको होइन। तर जनताको धेरै चिज भयो, धेरै चिज जोगाउन सकिन्थ्यो। यही हुनुहुन्छ मान्यजीहरू, त्यतिखेर राजु सदाको चाहिँ कोभिडले मृत्यु हुँदाखेरि यो मृत्यु भएको होइन, राज्यले हत्या गरेको भनेर भन्नुभएको थियो। त्यो ढङ्गको प्रतिक्रिया हुनु पऱ्यो नि, त्यो ढङ्गको अर्जेन्सीको महसुस हुनु पऱ्यो नि, त्यसको महसुस भएर त्यही अनुसारले अवगत त हुनु पऱ्यो नि विपदमा, ताकि भोलिका दिनमा यस्तो चिज नहोस् भनेर। घातक छ, दुई तिहाईको सरकार घातक छ, एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी, म त यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ। मेरो आफ्नो कुरा राखिसकेको छु, मेरो आफ्नो मेरो भने यही त्यसका इफेक्टहरू, यो सबै त्यसको इफेक्ट हो। महत्त्वपूर्ण कुराहरूमा यसै गरी चुपचाप भइन्छ, बोले जस्तो मात्र गरेर गरिन्छ भन्ने कुराको मैले सङ्केत गर्नु खोजेको, घातक हो त्यसका लागि। त्यतिखेर विपद व्यवस्थापन कोषको रकममा खर्च गर्ने क्षेत्र, कोषको रकम माग, निकासा गर्ने प्रक्रिया, अनुमोदन सम्बन्धी सम्पूर्ण त्यसको स्वीकृतिका लागि संशोधन सहित नियमावली स्वीकृतिका लागि मन्त्री परिषदमा पेश भएको थियो। गृहमन्त्रीलाई पक्कै पनि थाहा छ होला। विपद प्रभावित भूमि आवास सबलीकरण पुनर्निर्माण तथा पुनस्थापना अनुदान कार्यविधि 81 स्वीकृत भई कार्यान्वयनमा लगिएको थियो। त्यतिखेरको तयारी संसदमा मैले यो कुराको सबै जानकारी गराएको थिएँ। त्यसभन्दा बाहेक मनसुन पूर्व तयारीका लागि चाहिँ प्रतिकारी कार्ययोजना 2081 पारित गरिएर काम गर्न अगाडि बढाइएको थियो। राहत उद्धारको लागि टास्क फोर्सको निर्माण भएको थियो। जिल्ला जिल्लामा हेल्प डेस्क स्थापना गर्ने कुरालाई अगाडि बढाइएको थियो। जोखिम पहिचान भएका क्षेत्रमा पूर्व सावधानीका लागि यही यो बाढीको मात्र होइन यो पहिरो जान्छ भनेर ठहर 10 टोली आपत यसै गरी सूचना आएको थियो। यो पटक यस्तो समस्या पर्छ भनेर 10 टोली त्यस्ता आपत परेको ठाउँमा टोली पठाएर उहाँहरूलाई सूचना दिने, घर सर्नुहोस्, यहाँ नबस्नुहोस्, आउट बस्नुहोस्, बस्ने ठाउँ यहाँ छ, विद्यालय सरकारी भवन राखिएको छ त्यहाँ जानुहोस् भनेर 10 यसै गरी आएको सूचनाको आधारमा टोली घटाएर उहाँलाई स्थानान्तरण गरिएको थियो। त्यति मात्र होइन, जनताको महत्त्वपूर्ण चाहिँ तपाईँको कागजपत्र सुनसारी घर गहना पनि नसकिनु भनेर ब्याङ्कहरूसँग कुरा गरेर तिनलाई पनि लकरमा राख्ने व्यवस्था गरिएको थियो। हो, पूर्व तयारी गरिएको थियो मानिसु, नगरिएको होइन। र सम्पूर्ण इतिहासमा पहिलोपटक सबै राजनीतिक दलहरूसँगको छलफल गरेर रुस फोरम बनाउने बारे अगाडि बढाएर सबै राजनीतिक दलको प्रतिनिधित्व गरेर गृह मन्त्रालयमा हामीले छलफल गरेका थियौँ र कसरी अगाडि बढाउने भन्ने कुरा लिएर गएका छौँ। र सम्पूर्ण तपाईँहरूलाई स्टन्ट लाग्ने र मैले त्यतिखेर एक्सन रुम जसरी गएर हरेकसँग गरेको कुरालाई पनि अहिले भिडियोहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ होला, गरिएको थियो त्यसबाट तयारी। र गृहमन्त्रीज्यूले भन्नुभएको छ त्यतिखेर गरिएको तयारीले गर्दा कञ्चनपुरको ठाउँमा कति धेरै सहज भयो भनेर गृहमन्त्रीजीले त्यतिखेर भन्नुभएको थियो, अहिले के भन्नुहुन्छ मलाई थाहा छैन। राम्रो तयारी गरिएको थियो, त्यसको निरन्तरता भएन, त्यो निरन्तरता हुन सकेको भए कमान्ड पोस्टको मान्छे 24 बस्ने व्यवस्था गरिएको थियो, प्रदेशभरि छुट्याएर राखिएको थियो, हेल्प सेन्टर राखिएको थियो, ती कुनै पनि चिजको कार्यान्वयन भएनन्। आफ्नो ढङ्गले सहज ढङ्गले सूचना राखियो, पठाइयो र राति गाडी नगुडाउनु, यो गाडी जानु हुँदैन भन्ने कुरा सूचना आयो कि भनेर अलर्ट गरियो, ट्राभल एडभाइजरी गरियो। ट्राभल एडभाइजरीले बाटोमा गाडी रोक्छ? रोक्दैन नि। ट्राभल एडभाइजरी जारी गरिएको छ, त्यो ट्राभल एडभाइजरीलाई अक्षरश पालन गर्नुपर्छ भनेर कसलाई भनियो? कहाँ परिपत्र भयो? निजी उहाँले थाहा पाउनु भयो कि कुनै कसैले सजाय लियो कि? रोक्ने ठाउँ त रोक्ने ठाउँहरू थिए नि त, घोडाहरू थिए नि त, सघाएँ मैले, काहीँ पनि गर्न सकिनँ। त्यस कारणले नियमित जस्तो झाडा टार्ने काम भयो, सरकारले गरेको यो एकदमै गैर जिम्मेवारीपूर्ण काम हो, यो कुरालाई स्वीकार गर्नुपर्छ। भएको स्रोत साधनले यति नै गर्यो भन्दा त हाम्रो स्रोतै यति रहेछ, हाम्रो साधनै यति रहेछ, हाम्रो क्षमता यति रहेछ भन्ने अर्थ भयो। यति मात्र कम छ हाम्रो सके, हाम्रो स्रोत साधन क्षमतामा सीमितता छ,
तर इच्छा शक्ति असीमित इच्छा शक्ति हुन सकेको भए नागरिकको ज्यान बचाउन सकिन्थ्यो, मान्छेहरूको यस्तो पीडिवाद हुँदैन थियो र आँखै अगाडि टिनको छानामुनि बसेर राज्य चाहिँ मान्छे चाहिँ खोलाले बगाउने त्यो अवस्था हुँदैन थियो, त्यसलाई जोगाउन सकिन्थ्यो। मैले यति भने माफ गर्नु होला, मेरो भनाइमा अलिकति आक्रोश आएको रहेछ भने, किनभने नागरिकहरूको त्यो आक्रोशको प्रतिबिम्ब हो यो। यति कुरामा ध्यान दियोस् र अब हुँदै आँटेको कुरालाई पनि ध्यान दिएर सरकारले अत्यन्त महत्त्वपूर्ण कदम चालोस्। नागरिकको ज्यान बचाउनु भन्दा महत्त्वपूर्ण कुरा केही पनि होइन, त्यो जोगाउनतिर लागोस्। म सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँछु। धन्यवाद।